हजुरबुवा संस्कृतमा पढेकाले नि जागिर पाएकै छन् अरे। हो छोरी, जागिर त पाछन्। तिनीहरूले कस्तो जागिर पाउँछन् त संस्कृत नपढेकाले? थाहा छ तिमीलाई, संस्कृत नपढेकाले तल्लो स्तरको जागिर पाउँछन्, राम्रो खालको जागिर तिनीहरूले पाउँदैनन्। नेपालमा हामीले सर्वे गरेको, एकचोटि सर्वे गर्दाखेरि जति पनि नेपाल सरकारका सचिवहरू के ठुलो ठुलो पदमा बसेका जति छन् नि, तिनीमा 90% संस्कृत ब्याकग्राउन्डबाट पढेका कि शास्त्री र आचार्य गरेकाहरू सबै सचिव छन्। अथवा संस्कृत नपढेका पनि नेपाली विषयबाट पढेर माथि गएका अथवा डिग्रीहरू लिएकाले मात्रै त्यो गरेका छन्, पद पाएका छन्, सम्मान पाएका छन्, ठुलो ठुलो पद पाएका छन्। किनभने तिनीहरूको बुद्धि तीक्ष्ण हुन्छ कि, बुद्धि तीक्ष्ण भनेको तिखो, एकदम बुद्धिमान हुन्छन् संस्कृत पढेका मान्छे। संस्कृत नपढेका मान्छेमा त्यो तीक्ष्णता चाहिँ हुँदैन, ज्ञान हुन्छ। तिनीहरूले त्यो एउटा अङ्ग्रेजी भाषामा गरेका होलान्, अरू अरू विषय पढेका होलान्, तर संस्कृत पढेको मान्छेको सोच्ने शक्ति, एउटा कुरा त एउटा छ, संस्कृत पढेको मान्छेले 95% संस्कृत पढेको मान्छेले माछा मासु खाँदैन। माछा मासु नखाने मान्छेको बुद्धि त्यसै राम्रो हुन्छ।